Hello, Siwon. Hello, my name is Acharya, and this is Beyblade First Evolution. Oh, evolution. Let's go. We are going to two destinations. One is Mulkharkha and another is Chisapani. Tomorrow we will go Chisapani. Today we are just in. But tomorrow we will go Chisapani. Chisapani. So we are going to Rajan sir. Hope our ride will be successful. God bless us. Hello, good morning. आज हामी यो मुलखर्कबाट we are going to Siwang's Chisapani. अब हामी खाजा खाने breakfast खाने we'll have a breakfast. We'll have breakfast and then we will head to Chisapani hiking. So let's see. Hello, now we are heading towards Chisapani. Chisapani, yes. Siwang's dad is here. Hiking way. Siwang's is here. Say hello. Hello. Let's have a safe journey. Mom, but now I could be. हामी चाहिँ यहाँ बसेको है Mom, now I could be. Mount DJ. Mom, now I could be Veera Bhimanyu. Mom, now I could be Veera Bhimanyu. राजन सर, सैलेश सर, अब चाहिँ कतिसम्म खिच्न सकिन्छ भिडियो क्लिक इट हजुरहरूलाई देखाउँछौँ है. सो होप यु विल लाइक इट. हजुरलाई फर्स्ट बाटो चाहिँ देखाइदिन्छु ल कहाँसम्म हुन्छ. हे माई राम्रोसँगले जान सकौँ. Will you come front us or you will keep walking? Now we'll walk slowly like this, slowly and steadily. मे अब कति लाग्छ? What is the time now? पाउने 9 भएको? पाउने 9 भयो है. Really? No. हो. Okay. So let's see how long. Marna ma'am ko blog like subscribe. Oh, iskusu लानु पर्ला जस्तो छ. Oh, my favorite iskus. We can go this way also, but this is quite near, I guess. यो बाटो पनि पुग्छ. यो चाहिँ गाडी जाने बाटो. हैन यताबाट जाने. हाइक भनेको हाइक जानु पर्छ नि त अब. कम. हाइक means hike. फर्केर आएर कुखुरा यस्तो बाटो रहेछ. मेरो शिवांश अगाडि यति हिँड्दै भइसक्यो. 30 minutes. Drive yourself. तल्लोदेखि भर्याङ छ है भर्याङ. यो भर्याङ सकेपछि आई थिङ्क अलिकति राम्रो बाटो आउँछ. त्यसपछि अगेन catch you later. Dad, I want to see your climbing skills. Dad! Yo! I want to see your climbing skills. Alright. Siwang, stop. I think यहाँ त के यसको रुख छ है. अझ चाहिँ भर्याङ. So which way were they? Straight. Lie still. We reached the
first stage destination Oh, hi, Dad. I'm going faster. Very good. from Come up. You're the number 1 boy. Mulkharkha. Running faster. Gunners. Be careful on the water. I don't want to fall on, but what? Oh. Yay, road. Come. This way to the left. Now we could do nicely and go. From here the way is little bit okay. Hotel Prabes is there. Here is Rajacharya. The views. Wow, so good. Touch card. Playing card Play card, see? You got to step up from here. is the way to Chisapani. यस्तो राखेको छ है फर्स्ट लेयर भर्याङ काट्ने बित्तिकै. सो यहाँबाट चाहिँ यस्तो दुईटा बाटो छ, कन्फ्युज नहुनु होला. यहाँबाट राजेन सर आउनु भएकोबाट डोन्ट गो टु लेफ्ट, राइट डोन्ट गो टु लेफ्ट. यो बाटो सिधा यहाँ लेखिदिएको छ चिसपानी भनेर. यस्तो बादल आएको देखेर पनि यस्तो मजाले छ. बादल लागेको राम्रो नि, गर्मी हुँदैन नि. उता लिएको छ त चिसोपानी हेर्नु त अगाडि ठ्याक्कै भित्तामा, अगाडि भित्तामा वालमा. यहाँ चाहिँ गोठहरू छन्, यहाँ बाख्रा छ, गोठ, बिल्ली गोठ, किड ह्यान्ड्स. देख्यो भिलेजमा कस्तो हुन्छ. एउटा सप छ. दिस इज द लास्ट सप. यहाँदेखि फेरि सपहरू पाइँदैन. सो इफ यु वान्ट टु बाई समथिङ इटेबल थिङ्स, I don't want to buy because there's no banana. eatable things, water you can carry from here. After that there is nothing. Now after reaching second destination, But there will we be will- Chisapani and we will also drink water from there. So much what I have to do. Because there is chicken. so high. So they were going so high, right? Here's the hills. Again the stairs. We'll see you later. Now kid. Lamb is the baby of sheep. Hello, Kyle. Oh, कति नामो हेर न बेबी पाएको रहेछ. माया लाग्छ नि पालेर, होइन सर? यत्रो पालेर खानु चाहिँ झ्याउै हुन्ने कि है. अर्काले पालेको चाहिँ केही फरक पर्दैन होला. अब चाहिँ स्मुथ रोड चाहिँ हाउ फार आई डोन्ट नो, बट यस्तै भइदियो त दामी हुन्थ्यो नि. ल दिस इज सेकेन्ड डेस्टिनेसन. अघि त्यो बाटो जानुभएको थियो नि, त्यो परबाट आउनुपर्छ क्या. सेकेन्ड डेस्टिनेसन मजा आयो. सेकेन्ड डेस्टिनेसनबाट चाहिँ अलिकति पिच रोड जस्तो रहेछ, न ढलान रोड, ढलान गरेको रोड रहेछ है. अनि यो चाहिँ भ्यू चाहिँ यस्तो चाहिँ. सो देयर इज साइलेस सर. सर यो के को बोट हो? कोदोको, कोदो भने मिलेट होइन. कोदै कोदो छ. यसले चाहिँ रक्सी बनाउँछ नि. सिलाम उतै गरेको जस्तै है. दाना हलगाएर निकालेपछि सुकाएर पिठो बनाएर कोदोको ढेँडो दामी लाग्छ मलाई. Oh, my favorite Shivang. See what is there hanging. What is this? यहाँ अर्को पसल पनि रहेछ. अघि मैले लास्ट सप भनेको थिएँ नि, त्यहाँदेखि आज एउटा सप पनि
बनाएछ. That means if you want to buy from here, you can buy. View Restaurant and Lodge अरे. Good, yeah. Right. Right. Yeah. हुँदैन. They're playing. ल हान्दियो त एक गोल. Oh my god. ल एउटा चाहिँ रेस्टुरेन्ट बनाउ के अरे रिसोर्ट बनाउनु भएछ है. Lonely Gem Village Resort coming soon. Seems very nice. है त्यहाँदेखि चाहिँ पहिला केही थिएन नि यस्तो. बुट्टा नि दामी रहेछ. रुखको बुट्टा बनाएको रहेछ के. रुखको के हाल्छ होला. यहाँ हाट पनि बनाइदिँदो रहेछ. गुड जब. हजुरले फ्यामिली लिएर आउँदा नि हुँदैन. त पसल भन्छ नि त. यहाँ पसल. Maybe this is the last. यो हो नि लास्ट. Sorry guys. यो लास्ट है पसल. म त उ तलको पो भनिदिइरहेको. यहाँ बसेर हामीले we had something no when we are going with kids. सबै पानी भरेको छ त. कुन चाहिँ पानी भर्ने? ए खानु नि त. I want juice, please. Mango juice. Mom, I want mango juice. हेलो. अब चाहिँ पसलहरू केही छैन अरे है साउनीले भनेको. Now we took a rest for 10 minutes and then now we are heading towards Chisapani. Let's see where we can sit. But we are planning to walk slowly without stopping. So Rajan sir is there. ल हाम्रो कालीले हामीलाई खै कहाँसम्म पुर्याउनु हुन्छ. लेट्स सी. हो अब चाहिँ सैनिक कुरोबाट जानुहोस् हजुर चाहिँ ल. यहाँ कुरोबाट जाँदैछ. कुरोबाट ल त्यहाँ फोटो दामी हजुर रहेछ. Are you going to click from me? I've already. I clicked your photo. फेरि भर्याङ आयो है. I don't need. I'm going from this way. सैनिक इलाका पनि भएको रहेछ. पहिला हामी आउँदा चाहिँ अलमोस्ट 10 years ब्याक हो रहेछ. 10 years ब्याकै होला पाठशालामा हुँदाखेरि. त्यो अहिले चाहिँ यसो चाहिँ अब यहाँ चाहिँ यो पनि एउटा रेस्टिङ स्पट हो. नाउ 4 kilometer लाग्ने समय 2 घण्टा इफ यु वक नाइसली. ल 2 hours अरे फर गुड पर्सन हु क्यान वक नाइसली होइन. हामीलाई चाहिँ 3 घण्टा. Now we will walk continuously. Shivas has become clever now. He doesn't want to walk on the stairs. Yo. मैले भने त 6 भनेर डोडो. त्यति हामी हिँडेछ हामी त राजन सर. If you walk without stopping. तर यस्तो गर्दै फेरि हिँड्दै जान्छ. राम्रो छ नि भर्याङ होइन सर. भर्याङ छ अब कहिले. अब कहाँ हजुर उयो माथि सैनिकसँग जाने होला ऊ. So we want to
click some pictures. है अब यहाँ माथि त सैनिकको छ इलाका त्यहाँ आई थिङ्क दे विल नट लेट अस टु क्लिक द भिडियोज और फोटोज होइन त्यहाँदेखि चाहिँ आई विल सो यु वेयर वी क्यान रिल्याक्स है आफ्टर हाउ मेनी आवर्स आफ्टर 1 hour वी स्टेड अब यो अर्को 1 hour we'll rest. I see you then. Hello, now we are in the not so middle, already middle, the middle of the jungle. See the jungle. Neetu dhokebaz. Sohan sir dhokebaz. Meghra sir also dhokebaz. I'm telling to the person who didn't go. Hazur? Oh, there is Silas sir. Come on. यस्तो छ कान्छा कान्छीहरू हामीसँग मेरो 7 वर्षको बच्चा पनि हुनुहुन्छ अगाडि who is leading the road jungle. He is the guide of our troop. Oh no, not doggy bag. बाटो पनि छ भनेको पनि छ बाटो छ हामी 10:30 हामी हाफ एन आवर वक गरेर हामी क्याम्पस क्रस गरिसक्यौँ सिधीको बिचमा मात्रै देखाउँछु ल हामीहरूलाई एउटै त्यो जङ्गल हिँडेको दो बाटो हामी मात्रै म देखाउँछु अदरवाइज यु हेभ टु वक स्ट्रेट राजन सर चिज ल हाम्रो शैलेश सर इज अल्सो इन अ मुड टु वक होइन हिँड्नु पर्छ या नो ऱ्याबिट मेरो चाहिँ अस्ति बर्थडेदेखि मेरो चाहिँ रेजोल्युसन वाज टु बी हेल्दी टु गो फर हाइकिङ सो फर्स्ट डे वाज तारकेश्वर या Tarkeswar hiking, short hiking. Now it is long hiking. Not so long. अब अरू जग्गा पनि छ ठाउँ अब अरूलाई चाहिँ 2 hours भनेको छ हैन र हामीलाई चाहिँ 4 hours लाग्नु सक्छ आई गेस 4 बनाएको हेर मान्छेहरू देख्नुभयो मान्छेहरू कस्तो छन् खाएको कुरा खुर्क बोक्नुपर्छ नि So, see you later. अब दो बाटो आयो भने चाहिँ I'll make a video again. किनभने फेरि हजुरहरू बोरिङ लाग्छ नि त होइन राजेन सर अब त्यो कन्फ्युजिङ बाटोमा मात्रै एन्ड वेयर वी आर रिल्याक्सिङ त्यसमा देखाउँछु अदरवाइज द भिडियो विल बी मोर लङ एन्ड इट विल नट बी इन्ट्रेस्टिङ टु वाच सो सी यू ल है गाइज यहाँ चाहिँ भ्यू राम्रो भयो अरे त्यही भएर रिक्वेस्ट अफ शैलेश सर Oh my god, it's a beautiful Razor is there. Oh my god. Shailesh sir is here. Yeah. Oh my god. हो त है हजुर गएको थिएँ नि सिधा अहिले त कार्तिकै हो नि त दसैँ तिहारको बिचमा इज भेरी नाइस के तर छुट्टी मागेर गएको थिएँ है आई स्टिल रिमेम्बर
7 days trekking ni. ल अब पछि है खिच्छु है किनभने कति गएको तालमा त मिल्नु पऱ्यो हिँड्ने ल अनि 19 गते फर्केको see you soon guys हामी त्यो थर्ड डेस्टिनेसनमा बसेर नाउ वी आर वकिङ ठ्याक्कै 1 आवरमा आउँदो रहेछ ब्याकग्राउन्ड म्युजिक गइरहेछ है पछि अब चाहिँ यो त्यसपछि आफ्टर 1 आवर वक आफ्टर 1 आवर 1 hour we will reach to another destination. Let's see. यस्तै बाटो त सबै जङ्गलको बाटो त हो जंगल जंगल पता चला है चट्टी पहन के फूल खिला है टार्जन टट्टी पहन के फूल खिला है I want that thin stick. नगन्दा अघि त I don't want it. Is this thin? Actually, this is my. यो चाहिँ यहाँ माथि चाहिँ रासर के अरे च्यान्डारा होइन हो त्यो चाहिँ लास्ट त्यहाँदेखि त्यहाँसम्म चाहिँ उकालो अब सबै ओह्रालो ओह्रालो है माई शिवाङ्स इज इन फ्रन्ट आई एम प्राउड अफ माई सन द्याट हि इज वकिङ फास्टर देन अस हि इज माई डार्लिङ बोय अब यस्तो छ अब चाहिँ अलमोस्ट 1 hour होला हामीलाई Then चाहिँ you have to use the stick and stop yourself when you will go down. आइहाल्यो नि यहाँ बस्ने 1 डेस्टिनेसन Yeah. Yes, see there. अब नुवाकोट जिल्ला अब यहाँनिर बस्ने खै राजेश सरले भोक लाग्यो भन्नुभएको छ Yes. Light. यहाँ सबै हिउँ हुन्छ नि राजेन सर पुरै हुन्थ्यो अब उहिले नै आएको यहाँ आउन चाहिँ योहरू त सबै टक टक हुन्छ जिल्ला अब यताबाट गयो भने चाहिँ हजुरको यताबाट पनि छ बाटो द्याट 2 वेज यताबाट पनि जान्छ यो झन् घङ्घोर जङ्गल कहाँ निस्केको थियो हामी के फर्केर आएको थियो राज सर त्यो उकालो थियो नि त्यो होला कि है राजेन सर शिवाङ्स ल छिटो राजु सर हो ओके शिवाङ्स आऊ हामी यहाँनिर फोटो खिच्ने यसरी फर्केर यहाँ माथि उता फर्केर We are having a photo session in this beautiful place. It's the side jungle. There's still more. Mom, Yeah. there's still more place. Say hello. Jai. मी अब खाजा खान आँटेको Oh, now this water is very cool. Sir, make a video. I'm making now Rajan sir and Silas sir we are having our snacks. Lunch the ke bhane sir? Snacks. Hey, sir, this is for you. Come on. Busy. Now 1 kilometer more, I guess. Razor is busy there. Right, sir. How are you feeling, Shiwangs? Good. This is pond. Yeah, pond छ है अलिकति हैन Not Chisapani. अब यहाँदेखि जाने अझै Chisapani is bigger than. तपाईहरुले कता कता मिस हुन्छ भनेर मात्रै मलाई बाटोहरु देखाइदिएको ल फेरि यहाँ हिँडेको हिँडे गर्ने त्यसपछि अब अलिकति 10 मिनट्स हिँडेपछि ठुलो ग्राउन्डमा आउँछ and from there I'll start again, okay, for your easiness. If you really want to come to Chisapani, it's a very nice place. Fresh refreshment or भन्दाखेरि पनि हैन शिवांश रिफ्रेश हुन्छ कि हुँदैन fresh air, But someone no pollution. go faster. Could you hold my hand?
ओके वीरा भीमन्यु ओके अब लेटर है मितुवा अब चाहिँ ओह्रालो है गाइज अब चाहिँ ओह्रालो गाइज जाँदा पनि उकालो आउँदा पनि उकालो के हो ल यस्तो चाहिँ रमाइलो छ है भइहाल्छ नि शैलेशजी केही हुँदैन आज बेलुका केही हुँदैन भोलि हुन्छ जे पनि हुन्छ होइन गाइस यस्तै हो है हामी त रमाइलो गर्दै जाँदै जङ्गल यस्तो छ है बिचमा मात्रै बाटो छ क्या शिवपुरी रेन्ज यसको खोजमा त्यहाँ घरहरू देख्यो नि देखेँ सर त्यो ठाउँ मेरो हजुरबाको गाउँ होला ए सरको पुर्खौली गाउँ ल अब यहाँदेखि चाहिँ यस्तो ओह्रालो छ ओह्रालो छ है लास्टै ऊ तल पुग्ने हो हामी अझै ओहो जति रेस्ट गऱ्यो नि त्यति दुख्छ नि फेरि खुट्टा हातहरू चाहिँ है ओके ल अब यो चाहिँ सेकेन्ड लास्ट डेस्टिनेसन टु रिच चिसापानी सो हियर इज आवर शैलेश सर उता हेर्नु There is our Rajendra sir. Hello. Here's our hubby. There is our lovey-dovey Shivangs. Where are you? So यस्तो बाटो छ माथिदेखि आउने बाटो छ यो तलबाट आई थिङ्क गाडीहरू आउने बाटो होला तर यु हेभ टु गो यहाँ तल झरेपछि टु यर राइट ओके यप This is my hobby, my darling, one and only darling. सुन्दरी जाल भनेर लिएछ त्यहाँ रुखमा ए ओके ल है हामी चाहिँ यहाँ ए चिसो पानी आइसक्यौँ तपाईँले अघिको बाटो छ नि राइट टर्न गर्ने भनेको त्यहाँदेखि अलिकतिको चाहिँ यो यहाँ चाहिँ आर्मीहरू छ फोटो खिच्न दिँदैन अम्मा होटल स्याङ बोला अरे सिन्धुपाल चौक नो लेफ्ट सिन्धुपाल चौक बोब्राङ भिलेज 5 minutes ahead अरे ल यहाँ पनि होटल बनाएछ राम्रो होटल जस्तो छ हामी त कहाँ बस्छ थाहा छैन वेयर आर वी यु आर गोइङ अप एन्ड डाउन अप हामी चाहिँ अब यहाँनिर चाहिँ होटल रहेछ अर्को 5 minutes डाउन अब यहाँ त्यही पुरानो मान्छेहरूले बनाएको होला नि त यहाँबाट चाहिँ सिधा जान्छौँ चिसो भयो चिसो पानीमा चिसो चिसो पानीमा बस्यो तर चिसो पानी होटल होटल नेम चिसो पानी Abhimanyu, I want to see. हामी बसेको ठाउँबाट चाहिँ हुस्सु देख्यो दामी हुस्सु भन्छ होइन सर कस्तो फ्लो भएर आइरहेको छ कि त्यताबाट जाँदैछ कता गएको भोलि बिहान चाहिँ दामी उठ्यो आउँछ देख्छ हिमाल घाम लाग्यो भने चाहिँ हेलो
This is the night view. Hello, this is the night view. म त जाडो भएर नि मास्क लगायो भने नि तातो हुँदो रहेछ कि मास्क. ए कस्तो चिसो भइसक्यो होइन उयो फाले त्यो अर्को खाने हो यो नाइट भ्यू तलको त्यस्तो छ. प्याक छ आज त प्याक. टुडेज प्याक. तलको झन्डा चाहिँ फरफराइरहेको छ. राति त्यस्तो अन्धकार. We are having bonfire. Rasa is there. Silas sir is there. Having fun, Silas sir. Cold. feeling very cold and Siwangs, यता हेर्छ. How are you feeling? Is he trying to burn his hand? No, यस्तो गरे केही पनि हुँदैन. Sunrise हुँदैछ. Sunrise. No, I got it. The bedमा राख्दैछ नि त ड्याडीले. Hello, good morning. This is the sunrise from Chisapani, from the place Chisapani Resort Hotel. Chisapani Hotel मा देख्दै रहेछु कि यस्तो फेरि डुब्यो नि. Good morning everyone. Good sunrise. Sunrise देखिहाल्यो. Here is my son. Good morning. Good morning. यो चाहिँ नि टावर रहेछ कि यस्तो. Let's go, come. Dad. 2, 3, 5 story. Move your stick here. Come. त्यहाँ राख न अहिले गरौँ न. भुइँमा खुट्टा नमार न. मलाई हेर न. यसरी बस्नु नि. यसरी stand up. Don't bend your knees. Little back. I'm here. Sit. Smiley face. Photo session. शिवाले चाहिँ कस्तो डराउँछ कि हामी. 1, 2 गर न. 1, 2. See, nothing will happen. 1, 2. Down पर्दैन. यहाँ रिडिङ भएको के काम यो. टिस्युको जस्तो छ. के हुँदैन. When mama is there, no need to. There. One strips. Shiva's, I'll click your photo. Come.
and fast. Oh, Rasar is there. Laju Acharya sir is there. Oh my god. Is that me? Tell me what is she about? Come and show it to you. Yeah, go get I'm done on my own. Have to deal with this tear. No, यसरी के भयो कि तिमी यहाँ बस्छ त यहाँ ऊपर त you can catch एन्टी राइट पऱ्यो उतापट्टि मपट्टि फर्क ल Oh my god. कस्तो राम्रो देख्दो रहेछ Now could we go down? Why? Let's wait for daddy. And Dad will come, then we all will go together down. Yep. Hello, good morning once again. यहाँ चाहिँ होटलहरु बनाउँदैछ हामी चाहिँ त्यहाँ बसेको हैन यहाँ चाहिँ होटलहरु बनाउँदैछ यहाँ पनि होटल छ सो मेनी होटल्स यहाँ चाहिँ भ्यू टावर छ आज खै घाम लागेर पनि फगी लाग्यो त्यसैले वी क्यानट सी ओ माय गॉड व्हाट शी वाज इज डुइङ अब अलिकति वार्म अप भएर जानु लागि Why they all we are walking But then why Shivans they, is here my Shivans is very brave I loved it then why they all are going without us? because it's not so far यहाँ पनि दामी बनाउँदो रहेछ Himalayan Vista. It's Himalayan Vista I think this is also good For tomorrow, but why? Himalayan Vista Tomorrow we are going back home. यस्तो छ अझ बाटो है त्यो चाहिँ तलतिर हामी बसेको भन्दा कस्तो राम्रो देखेको है सन गुड मर्निङ सन बल्लो आमा खुट्टा उचालेर हिँड्न ल Okay, Mom, see what I am doing then. She wants walking मेरो पो त कस्तो आएको है छोरा स्यान्डै स्यान्ड कहाँबाट आएछ त नि I don't know. In your, होटल एभरेस्ट पोइन्ट अरे त्यहाँ चाहिँ I don't know how in your foot also that sand came very easily. के देखेन त राम्रोसँग यो चाहिँ बन्द भइसकेको छ इट्स ओके Will they leave us? जंगल जंगल पता चला है चट्टी पहन के फूल खिला है के भयो This stick fall down. यस्तो छ है आउनुहोस् एकचोटि हजुरहरू पनि चिसापानी यु क्यान भिजिट आउट हियर And we could see the lake of Chisapani or ocean. देयर इज एन ओसन लेक हो Is it lake नट अ or लेक इट्स अ ocean? पोन्ड स्मल पोन्ड No, it's a big pond. हामी चाहिँ तल्लै जाँदैछौँ है यो अल क्यान काम माथि होटल बस्यो भने तल पनि जाँदा हुन्छ सो तल पनि होटल छ अरे त्यही भएर वी क्यान वान्ट टु चेक आउट वेदर इट इज देयर अर नट यो होटल ग्रिन भ्याली होला न्युली लन्च Huh?
Let's come back. Mom, you go front. It's being hot for you now. Because it is sunny day. Ah, त्यो चाहिँ किन खोलेको छोरा? Because I am feeling hot. त्यसले त उता देखा जस्तो लाग्यो राज सर एरो त उता देखा जस्तो लाग्यो एरो हो त्यो भ्यू त्यसको स्वच्छ हावा लिनुहोस् स्वच्छ हावा लिनुहोस् Mama, just look right. See dad and mom tree. Not that our mom's scheme, not she won't. trees. Oh, dad and mom. Not do she won't. खै त त्यो शिवाङ चाहिँ छैन dad and mom is not I'm not talking about we I'm talking about dad and mom just Not about she won't. उ त्यो ट्रीमा कहाँ शिवाङ छ त उ त्यो दुईटा ट्रीमा Cha. हेरौँ न त लेट्स सी Let's see, okay, whether they have a baby or not. Here it is. Mama सँगै रहेछ baby. She. Then what do you mean that she wants it not there? Shiva's is there. Darakara चढ्दै हामी मेरो आमा धेरै राम्रो छ. Quack quack. Quack quack. Quack quack. Huh? Mom, the way is that way. Barbecue. शिवा उ त्यो स्टोनमा उ त्यो रकमा छ उ त्यो रकमा छ रक क्लाइम्बिङ गर्छु भनेको न रक क्लाइम्बिङ अझै तल रहेछ क्या हो है यताबाट चाहिँ भन्छ के Mom, but these rocks. त्यो राख न त्यो स्टोन राख न ल जाऊ रक क्लाइम्बिङ किप द्याट देयर keep that string. And she wants you doing rock climbing. Ooh, what a beauty! त्यहाँ माथि चाहिँ नजाउँ ल यता हेर मम्मालाई सिधा बसेर यस्तो गर फ्रेश एयर ब्रिथ Oh, breathe. Oh my gosh, she was on the top of the rock. Lovely, we can see the sky.